सो हेलो एभ्रिवान, क्वान्टम आइडिया च्यानलमा स्वागत छ। मैले चाहिँ के एनएबी क्लास 12 केमिस्ट्रीको टिप्सहरू ल्याएको छु। होइन, टिप्स भन्दा नि यसमा चाहिँ मैले प्राय सिलेबस ब्रेकडाउन गर्छु तपाईँहरूको लागि। ल सुरु गरौँ है त। पहिलो चाहिँ हाम्रो ग्रुप एमा के हुन्छ, प्राय एमसीक्यू छ। एमसीक्यू चाहिँ के हुन्छ, एउटा एमसीक्यू चाहिँ मार्क्सको टोटल 11 मार्क्सको हुन्छ हैन त। ल भनेपछि एमसीक्यूमा चाहिँ तपाईँले डिफिनेसनहरूको सोध्न सक्छ, सिम्पल फर्मुलाहरू, जेनरल कन्सेप्टहरू, सर्ट न्युमेरिकल लाइक पिएच निकाल्ने, ओरहरूको नामहरू, हैन, केमिकल रियाक्सनको फर्मुलाहरू दिए हुन्छ, तपाईँले चिनेर नाम लेख्ने है, यस्तो खाली सोध्न सक्छ गाइज। यो चाहिँ तपाईँले सर्ट क्वेसन र लङ क्वेसन पढेपछि आफै सल्भ गर्न सक्नुहुन्छ है त। अब जाउँ त, अब सिलेबस हेरौँ ल, केबाट क्वेसन आउँछ पहिला हेरौँ। फिजिकल केमिस्ट्रीमा चाहिँ 5वटा च्याप्टर रहेछ। भोलोमेट्रिक एनालाइसिस, आयोनिक इक्विलिब्रियम, केमिकल काइनेटिक्स, थर्मोडाइनामिक्स र इलेक्ट्रोकेमिस्ट्री। तर के बुझ्नु पर्यो भन्दाखेरि यो मध्येमा चाहिँ के त, एउटा चाहिँ कम्पलसरी गर्छ प्राय, एउटा चाहिँ 5 मार्क्समा, र अरू चाहिँ दुईवटा चाहिँ अर गरेर आउँछ। बुझ्नुभयो भनेपछि यो 5वटै च्याप्टरबाट आउन सक्यो के है एक्जाममा चाहिँ। ल अब इनअर्ग्यानिक केमिस्ट्रीमा हेरौँ। यसमा चाहिँ दुईवटा पार्ट छ, एउटा कोइनेज मेटल, एउटा ट्रान्जिसन मेटल्स। कोइनेज मेटलमा चाहिँ कपर, जिङ्क, मर्करी, आइरन र सिल्भर पर्दो रहेछ है। अनि अर्को छ हामीसँग अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ 9 च्याप्टर रहेछ। हेलो एल्किन एन्ड हेलो एरिन, अल्कोहल, फेनोल्स, एथर्स, अल्डिहाइड एन्ड किटोन, कार्बोक्सिलिक एसिड एन्ड डेरिभेटिभ, नाइट्रो कम्पाउन्ड्स, अमाइन्स, अर्गानोमेटालिक कम्पाउन्ड्स है। यति धेरै रहेछ हेर्नुहोस् त अर्ग्यानिक केमिस्ट्री त। अर्को चाहिँ एप्लाइड केमिस्ट्री। यसमा चाहिँ जगमा 4वटा च्याप्टर रहेछ। के रहेछ हेरौँ त। केमिस्ट्री इन सर्भिस अफ म्यानकाइन्ड, सिमेन्ट, पल्प एन्ड पेपर, न्युक्लियर केमिस्ट्री एन्ड एप्लिकेसन अफ रेड एक्टिभिटी। यति चाहिँ हाम्रो सिलेबस भयो है गाइस, यो चाहिँ क्लास 12 को सिलेबस। ल अब जाउँ अगाडि क्वेसनहरूमा। अब ग्रुप बीमा जाउँ है त, के क्वेसन सोध्दो रहेछ। ल अब ग्रुप बीमा चाहिँ के गर्दो रहेछ भन्दाखेरि लगभग हामीले के भन्यौँ भन्दाखेरि यसमा चाहिँ 8वटा क्वेसन सोध्ने, हरेक इच क्वेसन विल क्यारी 5 मार्क्स है त। ल अब यहाँ हेरौँ है त कस्तो सोध्न सक्छ। एउटा क्वेसन हेरौँ। यसमा चाहिँ प्राय यहाँ चाहिँ के थियो भन्दाखेरि फिजिकल केमिस्ट्रीको क्वेसन सोधेको हुन्छ 5 मार्क्सको है। अनि यो चाहिँ डिफिनेसन, फर्मुला बेस र इन्टरप्रिटेसनहरू गर्न जान्नु पऱ्यो। फर एक्जाम्पल तपाईँलाई एक्जाम्पल छ, मोलारिटी भनेको के हो, मोलालिटी भनेको के हो, नर्मालिटी अथवा नर्मालिटी फ्याक्टर भनेको के हो, हैन, प्राइमेरी स्ट्यान्डर्ड सब्सटेन्स भनेको के हो, इलेक्ट्रोड भनेको के हो, अर्डर अफ रियाक्सन भनेको के हो, एन्ड 1 नर्मल सोल्युसन भनेको अर्थ के हो, यसको फ्याक्टर 0.8 हुनुको अर्थ के हो, यस्तो सोध्छ है। अथवा कन्डिसन फर स्पोन्टेनिटी अफ केमिकल रियाक्सन, कुनै पनि रियाक्सन स्पोन्टेनियस हुनलाई के कन्डिसन छ त्यस्तो सोध्न सक्छ। अथवा सेकेन्ड ल अफ थर्मोडाइनामिक्सलाई डिफाइन गर्नुहोस्, हेस ललाई स्टेट गर्नुहोस् हैन। अथवा कुनै फर्मुला दिएर त्यो के को फर्मुला हो, यो फर्मुलामा स्पेसल केसहरू के हो, त्यस्तो सोध्न सक्छ है। यो चाहिँ कम्पलसरी हुन्छ प्राय। अनि त्यसपछि अर्को हुन्छ, मैले चाहिँ एक्जाम्पल दिइरहेको छु, अर्को पनि हुन्छ फिजिकलको, यो पनि फिजिकलकै हो, अनि यो पनि फिजिकलको अरमा हुन्छ है। अनि अरमा चाहिँ रेट अफ रियाक्सन, इलेक्ट्रोकेमिस्ट्री, अब जे पनि हुनसक्छ। यो कम्पलसरीमा हेर्नुहोस् त, कम्पलसरी आयोनिक इक्विलिब्रियम दिएर यो दुईवटा अरमा पनि दिन सक्छ है। अथवा यो कम्पलसरी यो अर जे पनि हुनसक्छ। यो चाहिँ कम्बिनेसन, पर्म्युटेसन जे पनि हुनसक्छ है। अब हेर्नुहोस्, अब रेट अफ रियाक्सन इलेक्ट्रोकेमिस्ट्री आयो भने कस्तो आउनसक्छ इक्जाम्पल हेर्नुहोस्। रेट अफ रियाक्सन चाहिँ मोस्टली टेबल टाइप है। टेबलमा चाहिँ रेटहरू दिएर त्यसको क्यालकुलेट गर्ने, अर्डरहरू निकाल्ने हो, रेट कन्सटेन्ट निकाल्ने, यस्तो आउनसक्छ। अथवा इलेक्ट्रोकेमिस्ट्री भने सेल कन्स्ट्रक्सन गर्ने, सेल रियाक्सन हैन, के अरे एनोड क्याथोड निकाल्ने, त्यो रियाक्सन फिजिबल छ कि छैन चेक गर्न मिल्छ होला, फिजिबिलिटीहरू चेक गर्ने, त्यस्तो आउन सक्छ है। अब अर्को हेर्नुहोस्, यो चाहिँ कम्पलसरी देखाइरहेछ सिलेबसले, द्याट इज कोइनेज मेटलको 5 मार्क्स पक्का। अनि कोइनेज मेटलमा चाहिँ के गर्नु पर्यो, यसको ओरहरू थाहा पाउनु पऱ्यो, यसको एक्सट्र्याक्सनहरू र यसको केमिकल प्रपर्टिजहरू थाहा हुनु पऱ्यो है। अर्को 5 मार्क्स रहेको छ पक्का। ट्रान्जिसन मेटलबाट सोधेको छ, एक्जाम्पल हेरौँ। अब हेर्नुहोस् है, ट्रान्जिसन मेटलको के इम्पोर्टेन्स छ भन्दा प्रपर्टी इम्पोर्टेन्स छ। अनि त्यो प्रपर्टीहरू चाहिँ किन हुन्छ भन्ने पनि रिजनहरू होला, त्यो हेर्नु होला है। जस्तै कि ट्रान्जिसन मेटलहरूको लाइक आयनहरूको हैन, तिनीहरूको लाइक सर्टेन कलर हुन्छ किन हैन, अथवा डिडी ट्रान्जिसनहरू भनेको के हो, त्यस्तो छ होला, हेर्नु होला है। स्ट्रक्चरहरू अनि लिग्यान्डहरू, कम्प्लेक्स कम्पाउन्डहरूको स्ट्रक्चरहरू है, कसरी बन्छ त्यो स्ट्रक्चर एकदम इम्पोर्टेन्ट छ, यो हेर्नु होला। हेर्नुहोस् त, यो त कम्पलसरी छ। अब अर्को हेर्नुहोस्, अर्को छ अर्ग्यानिक, यो ग्रिन भनेको अर्ग्यानिक है। स्ट्रक्चर अथवा आइसोमर सोध्न सक्छ, एन्ड मेथड अफ डिस्टिङसन 5 मार्क्स। जस्तै कि अन द बेसिस अफ गिभन फर्मुला मेक आइसोमर, तपाईँले कुनै फर्मुला दिन्छ C2H2 यस्तो टाइपको, र तपाईँले त्यसले चाहिँ त्यसको चाहिँ आइसोमर बनाउनुहोस् भन्न सक्छ है। अर्को चाहिँ मेथड अफ डिस्टिङसन अफ अर्ग्यानिक कम्पाउन्ड, अर्ग्यानिक कम्पाउन्डहरूले छुट्याउने मेथड, जस्तै कि भिक्टर मेयर मेथड, सेपरेसन अफ अमन बाई होपम्यान्स मेथड, फेनलको टेस्टहरू हैन, आइडोफर्मको टेस्ट, अनि सिल्भर मिरर टेस्ट, यस्तो सोध्न सक्छ यसमा, हेर्नुहोस् होला है त। ल अब 5 मा यो सोध्यो है। त्यसपछि अर्को छ 6 मा, यो चाहिँ हेर्नुहोस् त कम्पलसरी क्वेसन जस्तो छ। अनि 6 मा छ कन्भर्जन विथ अननोन साइन स्पटिङ अर सिमिलर टाइप। अब यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँले एक्स र वाई दिएको हुन्छ हैन, जेड दिएको हुन्छ, यस्तो एबी दिएको हुन्छ, र
एक्स र वाइलाई ट्रिट गर्यो इन द प्रेजेन्स अफ समथिङ, यो बन्यो। अथवा एउटा कम्पाउन्डको नाम यो बी यो हो भनेदेखि ए चिन्नुहोस् होइन, चिनेर अनि रिभर्समा यसरी चिन्दै जानुहोस् भन्ने हुन्छ है त। अथवा यस्तै खाले अरू क्वेसन पनि सोध्न सक्छ अरमा चाहिँ है। भन्नुको अर्थ यस्तै यो कन्भर्ट भएको छ, यो यसमा कन्भर्ट भएको छ, यो यसमा कन्भर्ट भएको छ र यसलाई स्पट गर्नु पऱ्यो के हो भने चिन्नु पऱ्यो, यही आउँछ। अथवा यस्तै अरमा पनि यस्तै क्वेसन हुन्छ, ठिक छ। भन्छ स्पट एन्ड प्रिडिक्ट द अननोन अर्ग्यानिक कम्पाउन्ड बेस्ड अन हिन्ट्स। तपाईँले हिन्ट्सहरू पनि दिएको हुन्छ त्यहाँ, योसँग रियाक्ट गर्यो, योसँग यस्तो गर्यो भनेर ट्रिट गर्यो भनेर ल, यो पनि अरमा आउँछ एउटा अर्ग्यानिकको। हो 8 नम्बरमा जाउँ ल, ठिक छ। यो 6 र 7 भनेको एउटै हो है। अब द रेजोनेन्स स्ट्रक्चर बेस्ड रिजनिङ रियाक्सन मेकानिजम टाइप्स अर्दो पारा एन्ड मेटा डिरेक्टर्स स्पेसिफिक रियाक्सन्स भनेर 5 मार्क्समा छ, हेर्नुहोस् है। यसमा के हुँदो रहेछ भन्दाखेरि यसमा चाहिँ प्रायः क्वेसन चाहिँ यो पनि हेर्दाखेरि कम्पलसरी रहेछ, यो पनि कम्पलसरी छ। यसमा चाहिँ जस्तै कि कुन चाहिँ बढी एसिडिक छ र किन भनेर सोध्न सक्छ है। जस्तै कि फेनोल दियो तपाईँले, वाटर दियो, अल्कोहल दियो, कार्बोक्सिलिक एसिड दियो, कुन चाहिँ बढी एसिडिक हुन्छ किन भनेर सोध्न सक्छ। अथवा बेसहरू दियो होइन, कुन चाहिँ बढी बेसिक हुन्छ किन। अथवा अमाइन्सहरूकै एक्जाम्पल हेर्नुहोस्, प्राइमेरी सेकेन्ड टर्सरी होइन। अथवा कुनै पनि कम्पाउन्डको हाई बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट किन छ। अथवा आइसोमरमा पनि कम्पेयर गर्न सक्नुहुन्छ। वाइ दिस कम्पाउन्ड इज सोलुबल, यो किन घुल्दैछ। अथवा हाइड्रोजन बन्डिङ टाइपको क्वेसनहरू। अनि कुनै पनि सर्टेन ग्रुपहरू चाहिँ ओपी डिरेक्टर हुन्छ, कोही चाहिँ मेटा डिरेक्टर हुन्छ किन। अथवा रेजोनेन्स स्ट्रक्चरको बारेमा सोध्न सक्छ। अथवा रेजोनेन्स स्ट्रक्चरको र स्टेबिलिटी त्यो कम्पाउन्डको कसरी हुनसक्छ भनेर सोध्न सक्छ। अनि वाइ सर्टेन रियाक्सन टेक्स प्लेस एट सर्टेन पोइन्ट्स इन बेन्जिनिङको सर्टेन पोइन्टमा मात्र रियाक्सन हुन्छ किन होइन। अनि कुनै पनि फङ्सनल ग्रुपको रियाक्सन जस्तै कि NO2 ग्रुपको रियाक्सनहरू त्यस्तो पनि सोध्न सक्छ है। यसमा चाहिँ यस्तो सोध्छ। अब हेरौँ है त 9 नम्बरमा जाउँ। गिभ एक्जाम्पल। 9 नम्बर कसरी पुग्यो भन्दाखेरि मैले यो 6लाई यहाँ 6, 7 एउटै लेखेँ भएर है गाइज, यो एउटै क्वेसन हो। 6, 7 भयो, यो 6 माने हुन्छ, यो 7 भयो, यो चाहिँ 8 हो है। अब 8मा चाहिँ नेम रियाक्सन दिन्छ र के भन्छ त्यसको एक्जाम्पल दिनुहोस्, रियाक्सनको एक्जाम्पल है। जस्तै कि हेर्नुहोस् त, अल्डोल कन्डेन्सेसन रियाक्सन, क्यानिजारो, पर्किन्स कन्डेन्सेसन, क्लाइसन कन्डेन्सेसन रियाक्सन, बेन्जोइन रियाक्सन, कार्बोलामाइन रियाक्सन, राइमर-टाइमर रियाक्सन, कपलिङ रियाक्सन, डाइटाइजेसन रियाक्सन, फेडलक्राफ्ट रियाक्सन, होफम्यान्स ब्रोमाइन रियाक्सन, स्टेरिफिकेसन रियाक्सन, कार्बोनाइजेसन रियाक्सन, विलियमसन इथरिफिकेसन रियाक्सन, रोजेनमन रियाक्सन, अझै छुट्याएको छ जस्तो लाग्यो। वुड्स फिटिक रियाक्सन है, वुड्स फिटिक रियाक्सन यस्तो छुट्याएको छ, त्यो पनि हेर्नु होला। सो यसको चाहिँ तपाईँले एक्जाम्पल सिकेर जानुहोस् है, एक्जाम्पल कसरी हुन्छ सिकेर जानुहोस्। त्यसो हामी अनि तपाईँले यदि लङ क्वेसन यहाँ नआएर लङ के अरे तपाईँको 5 मार्क्सको क्वेसन यसमा आयो भने चाहिँ तपाईँले 5वटा मात्रै सोध्छ, बुझ्नुभयो। यदि यो चाहिँ यतातिर पुग्यो तल ग्रुप बी भने चाहिँ 8वटा सोध्न सक्छ। ल अब लङ क्वेसनमा जाउँ, 3टा सोध्छ 8 मार्क्सको, यसलाई पनि ब्रेक गरेर सोध्छ है, टुक्रा पारेर। अब कस्तो हुन्छ यसमा हेर्नुहोस् है। 1 नम्बरमा प्रायः फिजिकल केमिस्ट्रीबाट सोध्छ। अनि फिजिकल केमिस्ट्रीको कति भयो त 8 मार्क्सको अरमा आउँछ 2टा। जस्तो कि यहाँ सोलिबिलिटी सोध्यो भने अरमा केमिकल थर्मोडाइनामिक्स अथवा भोलोमेट्रिक्स पनि सोध्न सक्छ, जे पनि सोध्न सक्छ, यताउता हुन्छ। सो अब यहाँ सोलिबिलिटी केमिकल थर्मोडाइनामिक्स कस्तो सोध्छ भन्दाखेरि यसमा चाहिँ डेरिभेसन पनि सोध्न सक्छ है, छोटो डेरिभेसन दुईटैसँग रिलेटेड। र स्पटिङ भनेको चाहिँ तपाईँले केमिकल रियाक्सन दिएर यो कुन रियाक्सन हो चिनेर त्यसको प्यारामिटरहरूको प्रब्लमहरू गर्न दिन सक्छ। अनि त्यसको स्पेसल केस है, त्यही फर्मुलाहरूको है रियाक्सनहरूको रियाक्सन भन्दा नि त्यही फर्मुलाको स्पेसल केसहरू र यसमा न्युमेरिकल पनि दिन्छ प्राय है। ल यो चाहिँ फिजिकलबाट हो। त्यसपछि 2 नम्बर चाहिँ अर्ग्यानिक यहाँ पनि अरमा आउँदो रहेछ। भनेपछि के रहेछ यसमा पनि टेस्ट रियाक्सनहरू सोध्छ, कुनै पनि टेस्ट रियाक्सनहरू है। जस्तै भन्छ अनि फेनोलको टेस्ट रियाक्सनहरू, अल्डिहाइडको, किटोनको, टोलिन टेस्टहरू त्यस्तो है, टेस्ट रियाक्सन। अब हेरौँ अनि अर्को स्पेसिफिक रियाक्सन फङ्सनल, कुनै पनि फङ्सनल ग्रुपको जस्तै कि हामीले भन्यौँ NH2 को, NH3 को, OH को कुनै स्पेसिफिक रियाक्सन छ नि यहाँ सोध्छ प्राय। अर्को चाहिँ फिजिकल प्रपर्टिज कम्पेरिजन पनि गर भन्छ, जस्तै कि बोइलिङ पोइन्ट कम्पेयर गर्ने यहाँ पनि सोध्छ, सोलिबिलिटी कम्पेयर गर्ने etc, ठिक छ। अनि कन्भर्जन विथ गिभन कम्पाउन्ड, अनि त्यही कुनै एउटा कम्पाउन्ड दिन्छ तपाईँलाई त्यसको कन्भर्जन, जस्तै कि तपाईँले दियो इथेनामाइनलाई मिथेनामाइनमा लानुहोस् अथवा मिथेनामाइनलाई इथेनामाइनमा लानुहोस्, यस्तो कन्भर्जनहरू कुनै कम्पाउन्ड दिएर त्यसको प्रपर्टिज सोध्न सक्ने चाहिँ यहाँ है। ल अब इक्जाम्पल पनि छ यहाँ, टेस्ट रियाक्सन हामी भनिहाल्यौँ, स्पेसिफिक अर्ग्यानिक कम्पाउन्ड रियाक्सन, कम्पेयर फिजिकल प्रपर्टिज अमङ भेरियस अर्ग्यानिक कम्पाउन्ड्स, कन्भर्जन एन्ड रियाक्सन अफ गिभन कम्पाउन्ड, दिएको कम्पाउन्डको कन्भर्जन र रियाक्सन पनि सोध्छ। अब अर्को इम्पोर्टेन्ट छ यहाँ 3 नम्बरमा 8 मार्क्समा झ्याप्पै आउने रहेछ, अप्लाइड केमिस्ट्री। यसमा सोध्छ डिफिनेसन र मेटेरियलको प्रपर्टिज अथवा डिफरेन्स बिट्विन, ठिक छ। जस्तै कि डिफाइन पल्प एन्ड पेपर भन्न सक्यो, पोर्टल्यान्ड सिमेन्ट भनी छ हैन। अनि अर्को छ टाइप्स अफ रेडियो एक्टिभिटी, स्पोन्टेनियस के अरे के हुन्छ नेचुरल र हाम्रो के हुन्छ अर्को आर्टिफिसियल हुन्छ, त्यसको एक्जाम्पलहरू। अनि डिफरेन्स बिट्विन डिफ्रेन्ट टाइप्स अफ मेटेरियल्स, जस्तै कि मेटेरियलको डिफ्रेन्ट टाइप्सको के त डिफ्रेन्स सोध्न सक्छ।
पोलिमरहरू कस्तो हुन्छ, कोपोलिमर, होमोपोलिमर के छ त्यो हेर्नु होला, अनि तिनीहरूको प्रपर्टिज हेर्नु होला है त गाइस। ल यति चाहिँ हामीले क्वेसनमा सोध्ने रहेछ। अब तपाईँले कसरी पढ्नु पऱ्यो, के पढ्नु पऱ्यो एकचोटि हेरौँ। अब हेर्नुहोस् त, यो त काँचै 8 मार्क्स छ गाइस, यसलाई त छोड्नु नै भएन, यो नछोड्नुहोस् ल, मैले भन्नुहुन्छ नि एप्लाइड केमिस्ट्री छोड्दै नछोड्नुहोस् पक्का ढुक्क। अब अर्को जाउँ, हेर्नुहोस् त क्वाइनेज मेटल पनि पक्का ढुक्क, त्यसपछि के छ ट्रान्जिसन मेटल पनि पक्का ढुक्क। मैले भन्नुहुन्छ नि आजको टाइमभरि चाहिँ यही पढ्नुहोस् है, एप्लाइड केमिस्ट्री कम्प्लिट गर्नुहोस् भ्याइन्छ। सर र अब साथीसँग नोट माग्नु हुन्छ कि आफ्नै नोट छ कि के गर्नुहुन्छ, ल के भनेर मैले एप्लाइड केमिस्ट्री सबै पढ्नुहोस् पहिला, ट्रान्जिसन मेटल पक्का गर्नुहोस्, क्वाइनेज मेटल है टपिकहरू टिक गराएर पढ्नुहोस्। यो छोटै छ ट्रान्जिसन मेटल, अनि यो पनि ठिकै छ है, लामो छ तर यसलाई सर्ट पारेर पढ्नु। जस्तै कि जस्तो हुन्छ नि हाम्रो ड्रग्सहरू हुन्छ, एन्टिपाइरेटिक, एनाल्जेसिक, त्यसको एक्जाम्पल पढ्नुहोस्, त्यसको युज पढ्नुहोस्, त्यसरी सर्ट पारेर पढ्नु होला है, टाइम छैन अब गाइस। यो भयो है। अब त्यसपछि के गर्नुहोस् भन्दाखेरि त्यसपछि फिजिकलमा जानुहोस् है। फिजिकलमा पनि के गर्नुहोस्, सिलेबसमा भएको टर्महरूको तपाईँले के गर्नुहोस्, एटलिस्ट यो टपिकहरूको डिफिनेसन टिप्नुहोस् र त्यसको फर्मुला टिप्नुहोस् है। डिफिनेसन टिप्ने, फर्मुला टिप्ने, जस्तै रेट अफ रिएक्सन अर्डर भनेको हो, यसको दुई तिनवटा न्युमेरिकल एटलिस्ट गरिहाल्नुहोस्, न्युमेरिकल गर्नुहोस्। त्यति गर्नु भने त अब फिजिकल भुली भइन्छ है, फिजिकल पनि यति भयो। यो किनकि 5वटा सबै सोध्छ फिजिकलको त कन्फर्म छ है, यति त भ्याउनुहुन्छ तपाईँले है। फिजिकल बुझ्नुभयो है, त्यो पछि फिजिकल पढ्नुहोस्। अब त्यसपछि हामी जाउँ अर्ग्यानिकमा। अब अर्ग्यानिकमा के हुन्छ भन्दाखेरि हेरौँ है, अर्ग्यानिकमा पक्का क्वेसन लगभग यो नेम रियाक्सनको एक्जाम्पल दिने, यो क्वेसन सोध्छ भन्ने कन्फर्म छ भने पहिला, त्यसपछि यो हेर्नुहोस्, यो पनि क्लियर गर्नुहोस्। सरर यो फर्मुला यसरी कपीमा लेख्नुहोस्, यता रियाक्सन टक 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 लेख्दै जानुहोस् है। ल अब त्यसपछि अब कहाँ जानु पर्छ तपाईँ हेर्नुहोस् है, त्यसपछि तपाईँ कहाँ जानुहोस् भन्दाखेरि स्ट्रक्चर आइसोमर्स पत्ता लगाउनु खोज्न जानुहोस्, अथवा त्योभन्दा अगाडि पनि एउटा मेथड अफ डिस्टिङसन लगभग पक्का हो, भिक्टर मेयर अथवा होफम्यान मेथड पनि पक्का हो। त्यसपछि मेथड अफ डिस्टिङसन गर्नुहोस् है। अब त्यसपछि कहाँ जानुहोस् भन्दाखेरि बल्ल स्ट्रक्चरमा जानुहोस्, कन्भर्जनमा जानुहोस् र यसको प्रपर्टिज, जस्तै कि रेजोनेन्स हुन्छ, कुन चाहिँ बढी एसिडिक, कुन चाहिँ लोवर, त्यो क्वेसनहरू कहाँ दिएको छ कलेक्ट गरेर पढ्नुहोस् गाइज है त। यति गर्नुभयो भने चाहिँ तपाईँको केमिस्ट्री राम्रो हुन्छ गाइज। ल आजलाई यति नै गरेँ, छोटो मिठो भिडियो बनाउनु खोजेको मैले गाइज है, अनि अल द बेस्ट। आशा छ राम्रै हुन्छ है गाइज। ल सियु, र मलाई चाहिँ अहिले मेरो चाहिँ 1500 सब्सक्राइबर कटिसकेको छ, त्यसलाई चाहिँ सबैलाई एकदम थ्याङ्क यू है गाइज हार्टदेखि। ल बाई बाई, सियु।